बाबु आज रुम सफा पार है। पाहाडबाट तिम्रो फुपूको छोरा आउँदैछन् आज। किन अनि कहिलेसम्मको लागि? कहिलेसम्म होइन, यतै पढ्ने गरेर पठाउनु भएको रे दिदीले। बाबाले यतै पठाइदिए न त पढाइदिन्छु भन्नुभएको छ र अब यतै बस्ने गरी आउँदैछन्। मामु मलाई अरू कुरा थाहा भएन, तर उसँग म रुम चाहिँ सेयर गर्दिनँ। त 24 घण्टा मोबाइल चलाएर बस्छस्, यसो फुर्सद हुँदाखेरि पनि काम सघाउँदैनस्। ऊ आयो भने यसो मलाई काम पनि सघाउँछ। ठिकै छ त, भुइँमा सुताउला न, के फरक पर्यो त, बसुन् न। हेलो भाइ। ओए चकल बाहिर, यो तेरो पाहाडको घर होइन। ओए बेडमा ब्याग किन राखेको? भुइँमा राख न। हुन्छ ल तिम्रो ब्ल्याङ्केट। ए मार्न छिटो छिटो छिटो। ए सकिन आँटिसक्यो, टाइम हेर्न माथि। गयो गयो गयो। भाइ हल्ला नगर न, बिस्तारै बोल, म पढ्दैछु। ए भान्जा, ओए तिमीलाई मामुले बोलाउँदै हुन्छ, सुनेनौ? हुन्छ। हेर न, चिया पकाउँदा पकाउँदा ग्यास सिद्धियो। जाऊ जाऊ ग्यास लिएर आऊ। किन बोलाउनु भएको माइजू? आमाले त पढाइ बेला कहिले काम नगर्नु भन्नुभएको छ। मामु हजुरसँग त मुखमुखै लाग्दैछ त। हजुरले सुरुमै भनेको होइन नयाँ भनेर यसलाई? ए भनेपछि मेरी आमाजु महारानीले सिकाइ गरी पठाएको थियो। बजारको ठाउँमा बसेर खान पाइँदैन भान्जा। अहिले आएर पढ्नु। जाऊ ग्यास लिएर आऊ। हस्। ओए आमाको बच्चा, मान्छेले जे भन्नुहुन्छ खुरुको नमान्न। माइजू, यो अस्ट्रेलिया अमेरिका जानको लागि कति पढ्नु पर्छ अनि कति पैसा लाग्छ? तिमी जस्तो मान्छेले अस्ट्रेलिया अमेरिका ताक्ने होइन भान्जा। तर माइजू, म यता नेपालको पढिसकेर पिएचडी गर्न उतै अस्ट्रेलिया जान मन छ। अनि ठुलो घर बनाएर सबै बाबाआमा परिवारसँग उतै सेटल हुन मन छ। अनि अस्ट्रेलिया अमेरिका लगेर पढाउन सक्ने भए हाम्रोमा ल्याएर राख्थे त तिमीलाई। हच्चामा छ। ए ल ल भान्जा, अहिले ठुलो कुरा नगर। पानीको जार सकिएको छ, लिएर आऊ। जाऊ। मामु मामु, माथि दराजमा राखेको त पैसै छैन। के भन्छ? के भयो बाबु? माथि दराजमा राखेको पैसा छैन भनेको। त्यही दराजतिर होला, खोज्न त्यतै तैँले राखेको ठाउँमा। सबै ठाउँ खोजिसके कतै पनि छैन। भेटेन? ए माइजू किन? थप किन भन है, कहाँ राखेको छौ? थपकेर दिइहाल, नत्र भने मामालाई भन्न लगाएर गाउँभरि घुमाएर पुलिसको जिम्मा लगाइदिन्छन् फेरि। माइजू मैले लगेको छैन, साँच्ची माइजू माइजू मैले लगेको छैन। हेर भान्जा, म तिमीलाई राम्रो मुखले सम्झाउँदैछु। हाम्रो परिवार बाहेक बाहिरको मान्छे तिमी मात्रै छौ यो घरमा। अनि तिमीले नलगेर कसले लग्छ त? थपक किन निकालिहाल है भन्दैको छु। मामु, के भयो? दराजको पैसा भेटे। धन्न भेटिस बाबु, नत्र भने यस्ता गेम खेल्नेहरू अहिले चुरोट सुर्ती कुलत लगाएका हुन्छन्। यस्ता मान्छे चोर्न पनि बेर छैन। अब सजग भएर राख्ने, यस्तासँग जोगिएर बस्नुपर्छ, बुझिस् नि? बुझे मामु, अब त म काबु भयो, अबदेखि सुरक्षित राख्छु।